बताइदिनुस् जनता जान्न चाहन्छन् बेजिकिरिन हिरोले नायिकाले कसरी चुम्बन गर्न सक्नुभयो भाई और बहनो तुम्हारा देश में प्रदीप खड़का के शान है मैले 120 फुटका ता लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला अब तिमीलाई त्यो लाउँदाखेरि Oh my god, Nancy Dios, what is a man of the age? I give the name of that, please. I'll go back to the lady, you know. Oh, my god, Sakat, the man of Kitty, oh my god, Sakat, the atmosphere, I'm not going to do it. चिकन चिल्ली कति को मन पर्छ मन पर्छ म त भेजिटेरियन हो हैन कोका मन पर्छ मन पर्छ पर्दैन मन पर्दैन ल चिकन चिल्ली मन नपर्नेलाई मशरूम चिल्ली हैन मन पर्नेलाई चिकन चिल्ली है त प्रदीप खड्का सर हजुर अघि यहाँ हाम्रो साथीहरुको एउटा क्वेशन छ ओके बताइदिनुस् जनता जान्न चाहन्छन् भेजिटेरियन हिरोले नायिकाले कसरी चुम्बन गर्न सक्नुभयो खाजामा मिठो चिकन चिल्ली भन्नु त खाजामा मिठो चिकन चिल्ली 37 मा आउँदैछ लिल्ली बिल्ली सबजना सँगै भन्नु पऱ्यो त यहाँ भिडियो खिचिरहेको जस्तो छ है 1 2 3 खाजामा मिठो चिकन चिल्ली 37 मा आउँदैछ हिंदुस्तान में खान है आमिर खान शाहरुख खान सलमान खान है भाई और बहनों तुम्हारा देश में प्रदीप खड़का के शान है भाई और बहनों यही 34 गते नेपाली चलचित्र लिल्ली बिल्ली आउँदा दिल्ली में हल्ली खल्ली भयो एक बार लिल्ली बिल्ली देखो दूसरे बार मैं अपने नेपाल आएंगा मित्रों और भाई और बहनों जहां प्रदीप खड़का है ता हिट फिल्म पड़का है अरे हाम्रो प्राइम मिनिस्टरले के जवाफ दिनुभयो त मलाई त अब अरूले भनेको हुँदैन आफ्नै मान्छेले तपाईँहरूले माया गरेको मनपर्छ हाम्रो प्राइम मिनिस्टरले के भन्नुभयो त्यहाँ गएर होइन मलाई के लाग्छ भने मलाई एउटा प्रश्न अघि दिनेश भाइले पनि भन्नुभएको थियो यो भेजिटेरियन हिरोले चुम्बन कसरी गर भन्ने कुरा बडो कौतुहलता लाग्यो त्यस्ता बेलामा चाहिँ कहिलेकाहीँ यसो हामीलाई पनि फिल्म हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ तर हाम्रो पेसाले दिँदैन त्यस कारणले नेपालको फिल्म छ यो नगरीमा प्रदीप खड्का जस्तो यो जहाँ प्रदीप खड्का त्यहाँ हिट फिल्म पड्का यो उखारै भइसक्यो शनिबार लिल्ली बिल्ली हेर्नको लागि छुट्टी शुक्रबार अरूको गर्लफ्रेन्ड गएर हेर्नको लागि हाफ छुट्टी यो कुरा पनि सम्पूर्ण देशवासीलाई जानकारी गराउन चाहन्छु ल सबैजनालाई थाहा भएपछि शनिबार बिदा दिनुहुन्छ हाम्रो प्राइम मिनिस्टरले लिलिबिली हेर्नलाई है नयाँ वर्ष पनि परेको छ त्यो बेलामा है अहिले फ्राइडे चाहिँ हाफ छुट्टी अर्कोको गर्लफ्रेन्ड लिएर जानु त्यो चाहिँ अर्काको फिल्म हेर्न मात्रै मेरो अरू केही गर्नु है
कोकोले जाने कोकोले जाने माइन्ड मेकअप बनाउनु भएको छ छैन के छ त जाने प्लान छ नि त ल कन्फर्म है त सबैजना लिएर जानुपर्छ अब यहाँनिर नायिकालाई चाहिँ नायकले बोकेर देखाउने कार्यक्रम थियो ओहो तपाईँ सक्नुहुन्न नि मै बोकिदिन्छु मैले फेरि च्यान सानो भएर नि मात्रै हो राम्रो राम्रो त बोकिदिन्छु नि त नराम्रो मात्रै सक्दिनँ कि गर्नु छ भने छोडिदियो जता पनि हेर्न सक्छ है नजिक नहेर्न पनि सक्छ तारा हेर्ने उता जस्तो ल तपाईँलाई म सोध्दैछु यो फिल्मको फोटो खिच्ने पहिला पहिला उत्तर भन्नु न हौ बुढा बुढा त फोटो खिच्नको लागि अघि त एन्सर दिन्छु भन्दै फोटो मात्रै खिच्छु रे अब चाहिँ यो कार्यक्रम बन्द गर्छु होला मैले भाग्य बाबु तिमीलाई यो बैसकको उत्तर आएन भने मैले 120 मुर्खता लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला अब तिमीलाई त्यो लाउँदाखेरि 121 मुर्खता लाउँछु के कसो भन्छ भाग्य बाबु तिमीले मैले भनेको कुरा राम्रोसँग सुनेनौ होइन यही 33 गते बाँकीलाई लिएर लिल्लीबिल्ली खेल्न जाने के कसो भन्छ सुधार समितिको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद र यहाँ रहनु भएको हाम्रो प्रहरी बिटका सुरक्षा कर्मी इन्चार्ज लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद एकचोटि उहाँको लागि जोरदारको तालीको अपेक्षा जताततै हुँदैछ हल्ली चल्ली तर हाइटमा चाहिँ दिनेश काफ्लेभन्दा हल्का छोटी होस् जम्मा 20% छैन पहिला पहिला बाजेहरू पुरुष भनेपछि त ओहो क्रेडिट भनेको चाहिँ काम गरेर चाहिँ पुरुष क्रेडिट त अझै महिलालाई धेर छ कि हाम्रो गाउँमा एकजना मास्टर हुनुहुन्छ कति दुःख गरेर पढे मास्टरमा जाली खाए लोकसेवा मास्टर भए श्रीमती त सोधा मास्टर नि ल हेर मास्टर नि आँखी साडी हल्लाउँदै भने हुन्छ यताबाट sara sara namaha sara sara
We'll be right back.